नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, सत्तारूढ दल नेकपा भित्रको विवाद फेरि चुलिएको छ। शीर्ष नेतृत्वबीच पटक पटकको प्रयास अहिले निरर्थक हुँदै आएको छ। यसरी सत्तारूढ दलभित्रै विवाद चुलिएपछि सरकार अल्मलिने अवस्था देखिएको छ। राष्ट्रिय मुद्दाहरू ओझेलमा पर्ने हुन् कि भन्ने चिन्ता बढेको छ। सत्तारूढ दल नै विवादमा अल्मलिएपछि राष्ट्रिय मुद्दाहरू कसले उठाइदिने र त्यससँग सम्बन्धित विधेयकहरू कसरी अगाडि बढाउने भन्ने अहिले चुनौती देखिएको छ। र राष्ट्रिय मुद्दाहरूको कुरा गर्दा अहिले वर्षायाम छ र भारतले जानी जानी नेपाललाई दुःख दिने गरी सीमा क्षेत्रमा बनाइएको बाँधहरूले र सडकहरूले गर्दा अहिले तराई क्षेत्र डुबानमा पर्ने खतरा त्यत्तिकै बढिरहेको छ। र राष्ट्रिय मुद्दाकै कुरा गर्दा कृषिमा कसरी नेपाललाई आत्मनिर्भर बनाउने भन्ने मुद्दाहरू पनि अहिले ओझेलमा पर्ने अवस्था देखिएको छ। र सीमा विवाद टुङ्ग्याउनलाई सरकारले अगाडि बढाएको पहल पनि अहिले अल्मलिएको अवस्था छ। यसरी सरकार चलाउने दलभित्रैको विवादले सरकार अल्मलिरहँदाखेरि र संसद अहिले नबसेको अवस्थामा संसदीय समितिहरू भने अहिले केही क्रियाशील रहेका छन्। संसदीय समितिमा राष्ट्रिय मुद्दाका विषयहरूमा छलफल हुने गर्छ, निर्णयहरू हुने गर्छ र सरकारलाई निर्देशन पनि दिने गरिन्छ। यो निर्देशनहरू कतिको कार्यान्वयन भएको छ भन्ने बारेमा पनि आज हामी जान्ने प्रयास गर्नेछौँ। र यो विषयमा कुराकानी गर्न आज हामीले प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्ण कुमारी सुवेदीलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। उहाँ तत्कालीन संविधान सभाको उपाध्यक्ष पनि हुनुहुन्थ्यो र अहिले हामीसँग नेकपाभित्रको विवाद र यो समितिले गर्ने छलफल, निर्णय र सरकारलाई दिने निर्देशन कतिको कार्यान्वयनमा छ या चुनौती छ भन्ने सन्दर्भमा आज हामी जान्ने प्रयास गर्नेछौँ। सबैजी स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? नमस्कार, ठिक छु। म मूल विषय तपाईँसँग चाहिँ, तपाईँ जुन समितिको सभापति हुनुहुन्छ कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, त्यसमै जान्छु। र त्योभन्दा अगाडि चाहिँ अलिकति यो सत्तारूढ दलभित्रको विवादको बारेमा कुरा गर्छु। नेकपाभित्र जुन विवाद अहिले झन्चुलिएको देखिन्छ नि, यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ? होइन, यो कुनै पनि जीवित पार्टीभित्र वाद विवाद संवाद भइरहन्छ। जीवित पार्टीभित्र यसका हरेक विषयहरूमा छलफल भइरहन्छ। मूलत नीति विधि सिद्धान्तहरूमा छलफल भइरहेको छ र जीवित पार्टीभित्र को चाहिँ अन्तर सङ्घर्षले त्यो पार्टीलाई जीवित र सुदृढ बनाउँछ। त्यस अर्थमा मलाई के लाग्छ भने पार्टी एउटा पार्टीभित्र हुन त दुईवटा पार्टी ठुल्ठुलो पार्टीहरूको बिचको एकता भयो, कम एउटै विचार एउटै नीति एउटै सिद्धान्त अनुसार नै हामी हिँड्ने एउटा बाटो तय भयो। त्यसो हुँदाखेरि भनेर अब यो एकता भयो। हुन त म 10 वर्ष भूमिगत जीवन जनयुद्धको एउटा मोर्चाबाट आएको मान्छे हो, मेरो भनौँ न त्यो इतिहास छ, म त्यो गर्व पनि गर्छु। मैले मलाई कुनै ऊ छैन, किनकि समाज परिवर्तनमा, व्यवस्था परिवर्तनमा, जनताको जीवन परिवर्तनमा हामीले यो आन्दोलनमा सहभागी भएका हौँ र त्यही अनुसारका पार्टीहरूले नेतृत्व गरे स्थिति हो। त्यस कारण पार्टीभित्र, हरेक पार्टीभित्र विचारको सङ्घर्ष हुन्छ, विधिको सङ्घर्ष हुन्छ, त्यो विचार र विधिकै सङ्घर्ष हो। अहिले विचार र विधि हामीले महाधिवेशनमा एक खालको विचार र विचारमा हामी एकरूपतामा जान्छौँ र विधि त साङ्गठनिक विधि एउटा पद्धति अनुसार चल्ने हुन्छ। त्यस कारण अहिले अब अलिकति केही विचारसँग पनि अब महाधिवेशन त आउँदैछ नि त, त्यसमा त केही विचारहरू पनि जोडिएका हुनसक्छन्, केही विधि पद्धति पनि जोडिएका हुनसक्छन्। त्यस कारण एउटा जीवित पार्टीभित्र एउटा अन्तर सङ्घर्ष, एउटा सङ्घर्ष हुनु स्वाभाविकै मान्छु मैले र त्यो एकता सङ्घर्ष र रूपान्तरणले एउटा निष्कर्षमा पुर्याउँछ र त्यो हामी फेरि विज्ञानमा के विश्वास गर्छौँ, मार्क्सवादमा के विश्वास गर्छौँ भनेदेखि हामी छलफल हुन्छ, चर्को बहस हुन्छ, त्यो फेरि एउटा निष्कर्षमा, एउटा सरल र सहजतापूर्वक एउटा निष्कर्षमा। अहिले तपाईँले भने जस्तो सिद्धान्त विधिको लागि बहस हुने हो भने त सबै नेताहरू एकै ठाउँमा भेला हुने, छलफल गर्ने हुन्थ्यो होला, अनि तोकिएको कमिटीहरूको बैठक चाहिँ निर्धारित समयमै र निर्धारित मितिमै बस्थ्यो होला। तोकिएको मितिमा बैठक पनि नबस्ने, अनि त्यहाँ नीति र विधिको बहस, अनि यो
जीवित पार्टीमा यस्ता सामान्य हो भनेर कसरी पत्याउने जनताले? होइन, अब यो पार्टी एकताको प्रक्रिया तलसम्म भइसकेको छैन। यो अवस्थामा पार्टीभित्र केही राम्रा पक्ष, केही लहै यो बिग्रिन आँट्यो भन्ने पक्षहरू, पार्टीले फेरि सरकार सञ्चालन गर्ने हो विधिको हिसाबले हेर्दाखेरि, त्यसो हुँदाखेरि यहाँ केही विचारहरू मन्थन हुनु, विचारहरूमा बहस हुनु यो अन्यथा होइन, यो हुनुपर्छ। सिद्धान्त त विधि त पार्टीले सरकार चलाउँछ यहाँको भनाइ हो, तर अहिले त्यो अनुसार चलाएको छैन, त्यस कारण त्यो अनुसार चलाएको छैन विवाद भन्न पनि मिल्दैन यसमा है। दुईवटा कुरा भयो नि त, के होइन होइन, यो सैद्धान्तिक रूपमा विधिको हिसाबले हो पार्टीले सरकार, अब अहिले पार्टीको निर्देशन पनि त सरकारले के मानेर पनि आएको छ केही विषयहरू त होइन, यो व्याख्या गर्दा त अलि लामो होला होइन, त्यसो हुँदाखेरि नमानेको पनि होइन। केही केही अब साङ्गठनिक रूपमा परेका केही विषयहरूले यो सँग अन्तर सङ्घर्षलाई चाहिँ अलिकति लामो बनाएको हो। हजुर सभाज्यू, यसमा आम नागरिकले बुझिरहेको चाहिँ अहिले नेकपाभित्रको यो द्वन्द र यो सङ्घर्ष भने चाहिँ तपाईँहरूले जस्तैसुकै विधि र यो वैचारिक सङ्घर्ष मतभेद भने पनि अहिले भनेको एउटै मात्र हो नेकपाभित्रको नेताहरूको लडाइँ, त्यो भनेको प्रधानमन्त्रीको कुर्सी भन्ने आम जनताको बुझाइ छ र राजनैतिक वृत्तमा त्यही बुझाइ छ, त्यो हो या होइन? होइन, यसरी बुझ्नु त्यति राम्रो हुँदैन। हुन त बुझाइ सबैका आफआफ्ना हुन्छन्, सोचाइ पनि आफ्ना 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 हुन्छन्, विचार पनि बुझाइ त त्यही छ नि हुन्छन्। त्यो अहिले कुर्सीकै लागि र पदकै लागिको होडबाजी हो भन्ने मलाई लाग्दैन, किन भन्दा यो एउटा साङ्गठनिक रूपमा केही विचारहरूको बहस अथवा केही पदीय अथवा कुनै कसरी कहाँ कसरी व्यवस्थापन गर्ने, पार्टीलाई साङ्गठनिक रूपबाट कसरी व्यवस्थापन गर्ने त भन्ने विषयको छलफल हो यो। यसमा फेरि कुनै पदको, कुनै प्रत्येक कुर्सीको, कुनै उसको भन्ने मलाई लाग्दैन, तर विषयलाई गहिरिएर हेर्दाखेरि त्यो हुँदैन। रूपमा त मान्छेहरूलाई बुझ्नेले त यो पदको लागि हो, कुर्सीको लागि हो भन्ने बुझाइ त हुने भयो, फेरि फरक फरक विचारहरूले के गरिदिन्छ भनेदेखि होइन यो अरू विषयमा होइन यो पदकै लागि हो भन्ने पनि हालिदिया हुन्छ। त्यसमा हामी पोजिटिभ थिङ्किङबाट जानुपर्ने हुन्छ, हामी सकारात्मक सोचबाट जाँदाखेरि र यसको गहिराइमा गएर हेर्दाखेरि चाहिँ मान्छेका बुझाइ बुझाइ हुन सक्ने भए, त्यसो हुँदाखेरि हामीले कसैको बुझाइ, कसैको विचार, कसैको सोचमा हामी फेरि चाहिँ एउटा प्रस्फुटित हुन नदिने भनौँ न, त्यस्तो त होइन। हामी सबै विचारहरूलाई प्रस्फुट हुन दिनुपर्छ, सबै विचारहरू फुल्न पाउनुपर्छ, त्यो बहसमै जान्छ, त्यो महाधिवेशनमा गएर टुङ्गिन्छ। हजुर सभाज्यू, हामी यसलाई भनौँ, अहिले यहाँले चाहिँ रूपको कुरा नगरौँ सारको कुरा गरौँ भन्नुभयो होइन, सारको कुरा गर्दाखेरि विधि र सिद्धान्तको कुरा होला होइन, अहिले रूपमा बुझ्दाखेरि चाहिँ स्थायी कमिटीको चलिरहेको बैठक चौथो दिनमा जसरी निर्धारित विषयभन्दा फरकमा प्रवेश भयो, प्रधानमन्त्रीको राजीनामा र अध्यक्षबाट राजीनामा दिनुपर्ने, रूपमा त त्यही देखिन्छ नि, त्यो माग आइसकेपछि जारी कमिटीको बैठक रोकियो र शीर्ष नेताहरू एक ठाउँमा बस्न नसक्ने अवस्था आयो। होइन, त्यहाँभित्र अरू विषय पनि छलफल भएका हुँदा हुन् नि त, ती विषय उज्जवलमा अघिल्लो दिनसम्म त सीमा क्षेत्रकै अनि त्यही अन्य विषयहरू चाहिँ आउने होइन, सतहमा यो अब अलिकति मान्छेलाई अलिकति चोटिलो चोपिलो के हुन्छ त्यही आउँछन् के विषयहरू पनि, एजेन्डाहरू पनि विषयहरू पनि त्यही अनुसार आउँछ मान्छेहरूलाई। त्यस हुँदाखेरि अब पद र कुर्सी एउटै पार्टी छ, एउटा जेठ दुईको एउटा सहमति गरेर एकता भएको छ, त्यसमा विचार मन्थनहरू हुनु स्वाभाविकै हुन्छ, तर पार्टीलाई तलसम्म साङ्गठनिक रूपले व्यवस्थापन गर्नपर्ने जति जुन एउटा स्पिडका साथ, जुन एउटा समय अवधिका साथ हुनुपर्थ्यो, त्यो हुन नसकेको सत्य हो। त्यो त महाधिवेशनसम्म पठाइन सकिन्थ्यो होला नि, होइन साङ्गठनिक, त्यो त साङ्गठनिक सुदृढ नभइकन त फेरि विचारको बहस पनि त त्यो ढङ्गले जान सक्दैन नि त, त्यो हुनुपर्थ्यो, त्यो हुन नसकेको सत्य हो, त्यो हुनुपर्छ, हुनुपर्थ्यो। त्यसैको लागि अब नेताहरू नेतृत्वहरू छलफल गरून्, बहस गरून्, तर एउटा निष्कर्षमा पुग्नुपर्छ र यो जुन पार्टी एकता र जनताको जुन एउटा आशा भरोसाले चाहिँ पार्टीलाई विश्वास गरेर अहिले यो बहुमत एक खालले लगभग दुई तिहाईको बहुमत दिएको छ जनताले, अब यसलाई सम्मानका साथ यसलाई सही ढङ्गले व्यवस्थापन गर्नुपर्ने हुन्छ। हजुर त्यही त, यो चाहिँ आम नागरिकले गर्ने अपेक्षा भयो, शुभेच्छा भयो होइन, जनताले दिएको म्यान्डेट, बहुमतको म्यान्डेटलाई नेताहरूले चाहिँ सही रूपमा व्यवस्थापन गरून्, सम्मान गर्नुपर्छ, सही ढङ्गले व्यवस्थापन गर्नुपर्छ, तर अहिले त सम्मान गरेको जस्तो देखिरहेको अवस्था छैन,
एकलौटी सरकार चलाउनलाई जनताले म्यान्डेट दिएको छ, तर पार्टी अल्मलेको अवस्था छ र त्यसमा अब बहुमतको सरकार पनि अब अल्पमतको जस्तो भएर चाहिँ अलिकति स्थिरता खोजिरहेको छ। अस्थिर आएपछि आम नागरिक त अलिकति अल्मलिने भयो, अल्मलिएको स्थिति। यसमा चाहिँ नेताहरू यहाँ चुके भनेर चाहिँ तपाईँले पोइन्ट आउट गरेर उहाँहरूलाई होइन अल्मलिएको केही दिन सक्नुहुन्छ? अल्मलिएको स्थिति त हो, तर यही तरिकाले पार्टीको साङ्गठनिक संरचना, पार्टीको सही ढङ्गले व्यवस्थापन गर्ने विषय ढिलाइ भएको छ। अब यही तरिकाले आम पार्टी कार्यकर्ता, आम भोटर, आम दर्शक, शुभचिन्तकहरूले पनि राम्रो मान्दैनन्, मिठो मान्दैनन्। भोलिका दिनमा यसलाई चाहिँ तुरन्त भनौँ न, छिटोभन्दा छिटो चाहिँ यसको व्यवस्थापन गरेर जानुपर्छ पहिलो नम्बरमा। दोस्रो के हो त भनेदेखि, व्यवस्थापन हुने त छाँट देखिएन नि, होइन त्यो हुन्छ। प्रधानमन्त्रीको राजीनामा माग भएको छ, प्रधानमन्त्रीले कुनै हालत म राजीनामा दिन भनेको छ, त्यो सुन्नुहोस् है, अब अहिलेसम्म आएको चन्द्रजी, यो तपाईँ हामीले प्रत्यक्ष सुनेको कुरो होइन, यो उहाँहरूभित्र भएका के कुरा विषयमा छलफल भएका छन् त्यो बाहिर आएको छैन, बाहिर कुनै एउटा अनुमानित विषयहरू बाहिर आएको छ। हामी यसैमा रमाउने मात्रै त होइन नि, त्यहाँभित्र मैले अघि भने नि सारको कुरो गर्दैछु, त्यहाँभित्र त्यति मात्रै छलफल त चलाएको छैन नि, अरू पनि त चलाए होला नि, अरू किन बाहिर आएन नि त, कसरी जाने भन्ने होला होइन। त्यो सङ्गठन जब सङ्गठन सङ्गठित रूपले सुदृढ हुँदैन, त्यहाँ विचारको बहस पनि हुँदैन, त्यहाँ साङ्गठनिक विधि र पद्धति पनि हुँदैन। त्यसो हुँदाखेरि सबभन्दा पहिला माथिदेखि तलसम्म पार्टीको साङ्गठनिक पद्धतिलाई सुदृढ बनाउनुपर्छ, यही विषयमा नेतृत्वले चाहिँ पहल गरोस्, मेरो सुझाव, जनताले पनि चाहेको त्यही हो। ए पहिलो नम्बर, दोस्रो के हो त, अब सरकार जनताले त सरकारले त जनतालाई सुशासन दिने हो, सुरक्षा दिने हो, विकास दिने हो, समृद्धि दिने होइन, आर्थिक समृद्धि दिने हो, त्यो गरे कि गरेन भनेर अब जनताले त मूल्याङ्कन त गरे हुन्छ नि त, पार्टीले विज्ञहरूले पनि गरेका हुन्छन् होइन, अर्थशास्त्रीले आफ्नो ठाउँबाट गरे हुन्छ, पत्रकारले आफ्नो ठाउँबाट गरे हुन्छ, साहित्यकारले आफ्नो ठाउँबाट गरे हुन्छ, राजनीतिकले अर्को ठाउँबाट गरे हुन्छ, जनता नागरिकहरूले पनि आफ्नो आफ्नो सबैको विवेक त छ नि त। हामीले मैले यो सधैँ चाहिँ मैले यो कुरो भन्ने गर्छु कि हामीले संविधान निर्माण गर्दाखेरि संविधान सभाको चुनाव भने होइन कुन कसरी भयो, अनि त्यो संविधान सभाको चुनावबाट संविधान सभा बनिसकेपछि हामीले कस्तो संविधान निर्माण गर्ने त भनेर हामी आम जनताको घर दैलोमा जाने, आम गरिबको जुब्रामा पनि जाने, किनकि उनीहरूको विचार पनि महत्त्वपूर्ण हुनसक्छ, त्यस कारण उनीहरूको विचार पनि हामीले लिनुपर्छ, सल्लाह सुझाव पनि लिनुपर्छ, न कि उनीहरूले संविधान बनाउन आफ्नो अपनत्व र स्वामित्व, यो संविधान लेख्दाखेरि मेरो पनि सहभागिता छ, मेरो पनि विचार त्यहाँ चाहिँ गएको छ भनेर चाहिँ जनतामा आम जनताले त्यो सोच बनाए, त्यो खालको हामीले संविधान जारी गऱ्यौँ, खैर दोस्रो संविधान सभामा हामीले संविधान जारी गऱ्यौँ। त्यस कारण जनताको पनि विवेक छ, जनताले पनि मूल्याङ्कन गरे हुन्छ। चन्द्रजी, म अहिले म यो ठाउँमा छु, मलाई हरेक पाइला पाइलामा मेरो पनि त मूल्याङ्कन भएको छ नि त, यसको राजनीतिक जीवन कस्तो छ, यसको आर्थिक जीवन कस्तो छ, सामाजिक रूपमा यसको के सेवा छ, विकासमा के छ, होइन, यो सबै पाइला पाइलामा त सबैले मूल्याङ्कन गरे हुन्छ नि, भलै कसैको मूल्याङ्कन पार्टीले पनि सरकारको यसै गरी मूल्याङ्कन गर्छ पाइला पाइलामा, होइन पार्टीले पनि गर्छ, कार्यकर्ताले पनि गर्छ, पार्टी सदस्यले पनि गर्छ, अरू अरू तह तब्काले पनि गर्छ। हजुर, त्यसो हुँदाखेरि सबैको आशा के हो त, सबैको भरोसा के हो त भनेदेखि, राम्रो होइन, संविधान जसरी संविधान निर्माण भयो त्यो संविधानको कार्यान्वयनमा हामी छौँ, यो सँगसँगै राष्ट्रको हितमा, जनताको हितमा, विकास निर्माणदेखि लिएर सामाजिक सुरक्षादेखि लिएर सामाजिक रूपान्तरण परिवर्तनका विषयमा सरकारले राम्रो गरिदिए हुन्थ्यो, हाम्रा छोराछोरी विदेश जान नपरे हुन्थ्यो, हामीले यहीँ होइन राष्ट्रको निम्ति हामीले केही गर्न सक्छौँ भनेर चाहिँ राष्ट्रले त्यो खालको सबै विज्ञ विशेषज्ञ पढेका लेखेका साहित्य होइन पत्रकार सबैको क्षमतालाई, सबैको एउटा प्रतिभालाई सम्बोधन गरोस् र उसले चाहिँ आर्थिक रूपमा उसले कति उन्नति गर्न सक्ने हो गरोस् भन्ने हो नि सबैको चाहना। सरकारले त्यो अनुसार हुनसक्छ, सोच त एउटा भन्छ हुन्छ अर्को, अब गर्न एउटा खोज्यो हुन्छ अर्को, हेर्नुहोस् है, त्यसको हुँदाखेरि सरकारले फेरि अब कसरी गर्ने, कुन तरिकाले गर्ने, कुनलाई अगाडि, कुन मुख्य विषय, कुन सहायक विषय, कसलाई अगाडि कसलाई पछाडि, यो त सरकारको योजना र सेड्युलभित्र पर्ने हुन्छ। झन् 2 वर्षदेखि समितिको सभापति हुनुहुन्छ होइन, पार्टीले आफ्नो ढङ्गले सरकारको मूल्याङ्कन गरे होला, जनताले र बुद्धिजीवीले तपाईँले भने जस्तै आफ्नो ढङ्गले
पत्रकारले पनि आफ्नो ढंगले मूल्यांकन गरिरहेका होला हैन तपाई यो प्राकृतिक स्रोत समितिको सभापतिको हिसाबमा चाहिँ त्यहाँ जनजीविकाको मुलुकलाई आत्मनिर्भर बनाउने ढंगको धेरै विषयहरूमा तपाईँको कार्यक्षेत्रभित्र रहेर छलफल गरिरहेको हुन्छ सांसदज्यूहरूको होइन कहिलेकाहीँ विषयगत विज्ञहरूलाई पनि लिएर आएर त्यो समितिभित्र यो सरकारको मूल्याङ्कन चाहिँ कसरी भएको छ कतिपय सरकारले गर्नपर्ने कामहरू ढिलाइ भए भन्ने छ कतिपय क्विक डिसिजन भएन भन्ने छ जस्तै अब हाम्रो त कृषि प्रधान भन्छौँ नि हामी कृषिमा कति अब हो प्रधानमन्त्री कृषि आधुनिकीकरण त भनेको छ अब त्यसमा हिजो मैले संसदमा नि बोलेको थिएँ हिजो सर कृषिमा दिएका अनुदान कहाँ के भइरहेका छन् कति सदुपयोग भए कति दुरुपयोग भए के भएको छ लेखाजोखा छ कि छैन भन्ने पनि मान्छेले चाहिँ सोध्छ त्यसो हुँदाखेरि सरकारले गर्नपर्ने कामहरू अलिकति सुसूचित तरिकाले मुख्य र सहायक छुट्याएर कसमा योजना कुन विषयमा बढी बजेट राख्ने कुन विषयलाई योजनामा फोकस गरेर लाने भन्ने तरिकाले चाहिँ काम अलिकति काममा ढिलाइ भयो काम त्यसरी गर्न नसकेका हो कि भन्ने खालको गुनासो अथवा त्यो खालको छलफल समितिमा चल्छ जस्तै अब कृषिमा अनुदान गएको छ कृषि जोन भनेको छ अब त्यो परिणाम केही पनि छैन अहिले हुन त सुरुमै परिणाम त खोज्नु पनि हामीले गर्नुहुन्न मूर्खता हुन्छ तर पनि फेरि त्यसको के भइरहेको छ त कहाँ के भइरहेको छ परिणाम त्यसको के कति आयो प्रगति कति आयो भन्ने विषयको जानकारी पनि जनताले पाउन खोज्छन् हुन त सरकारले आफ्ना गतिविधिहरू सार्वजनिक पनि गरिरहेका छ तर जनताले के खोज्दो रहेछ भनेदेखि आफ्नो विषयमा आम जनताको विषयमा मूर्त रूपमा के भयो त परिणाम भन्ने खोज्छ क्या जस्तै अहिले अब कृषिमा जनताले के अनुदान पायो कहाँ कति ल आधुनिकीकरण भन्यो कहाँ त कति जग्गा कहाँ चक्ला भन्ने समितिको मूल्याङ्कनमा सरकारले पाउनुपर्ने जति पूर्णाङ्क पाउन सकेका छैन छैन यो त छैन तर अब त्यो 100 मा 50 पायो कि 32 पायो यो म प्राविधिक होइन है तर जति गर्नुपर्ने हो त्यति गर्न सकेका छैन प्रयासरत छ तर यसलाई मूर्तिकरण गरेर जानुपर्छ हजुर यो चाहिँ मूर्तिकरण गर्नेमा पुगेन कि भन्ने हो किनकि जस्तै अब कस्तो सोचाइ बन्छ अब यो कोरोनाको बेलामा यो लकडाउनको बेलामा अब इन्डियाबाट तरकारी आउँछ हाम्रा किसानले उत्पादन गरेको तरकारी खाल्डो खनेर पुर्छन् डोजर लाउनु पर्ने डोजर लाउने त्यो त विवेकहीन हो क्या त्यो त हामीले निर्देशन पनि दियौँ कडा कारवाही गर्नुपर्छ भनेर निर्देशन पनि दियौँ हामीले अनि किसानको उत्पादनलाई त बजार भाउ दिनु पर्यो सरकारले सके त किनिदिनु पर्यो होइन भने बजार त दिनु पर्यो हाम्रो भनाइ त्यो छ म यसमै आउन खोजेको थिएँ अघि चाहिँ नेकपाभित्रको विवादसँग जोडेर सरकारको मूल्याङ्कन समितिले कसरी गर्यो भन्ने थियो अब चाहिँ म ठ्याक्कै मूल विषय नै कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा के विषयमा छलफल भयो र समितिले के निर्णय गर्यो अनि सरकारलाई दिएको निर्देशनहरू चाहिँ कति कार्यान्वयन भएको भन्नेमा म आउँछु अहिले विषय त प्रवेश भइसकेको छ अझ म स्पेसिफिक हुन चाहेँ सरकारले 100 मा 100 मार्क्स पाएको छैन भने त हो सरकारको जति लक्ष्य अनुसारको जनताले जति सोचेका थिए हामी सबैले जति सोचेका थियौँ त्यो अनुसारको अब 100 त अलिकति अलि बढी नै भयो होला सायद डिस्टिङसन आउने सम्म पनि आएको छैन भन्ने समितिको निष्कर्ष छ अब यसमा यो 80% यो तथ्यमा त नजाउँ चन्द्रजी 50% आएको छ कि छैन जे होस् सरकारले जति स्पिडमा काम गर्नुपर्ने हो र जति जनताले देखिने जनताको आँखाले देख्ने परिणाम हो नि जनताले अनुभूत हुने गरी आएन भन्ने होइन अब म हजुरको तपाईँको समितिको अन्तर्गतै जान्छु जस्तो यो प्राकृतिक स्रोत यो कृषि सहकारी र प्राकृतिक स्रोत समिति तपाईँको समितिको यसको कार्यक्षेत्रभित्र गर्दाखेरि 4 विषय मुख्य रूपमा देखिन्छ ऊर्जा जलस्रोत तथा सिँचाइ कृषि तथा पशुपक्षी विकास मन्त्रालय भूमि व्यवस्था सहकारी र गरिबी निवारण मन्त्रालय अनि वन तथा वातावरण मन्त्रालय अन्तर्गत त्यो कार्यक्षेत्रभित्र रहेर तपाईँहरू समितिमा छलफल गर्नुहुन्छ अनि सरकारलाई झकझक्याउने र निर्देशन दिने गर्नुहुन्छ होइन यो गर्यो भने जनतालाई लाभ हुन्छ नेपाललाई लाभ हुन्छ भनेर दिनुहुन्छ होइन अलिकति यहीँनिर मैले स्पष्ट पारेँ हजुर जस्तै हामी अघि भने मैले संविधान निर्माण गऱ्यौँ अब कार्यान्वयनको प्रक्रियामा छौँ भने कतिपय ऐन कानुनहरू उति बेलाका त्यो 25 सालका कुनै 31 सालका कुनै 35 सालका कुनै 40-42 अब भनौँ न पुराना भनौँ न अब जस्तै 73 सालभन्दा अगाडिका ऐनहरू
पनि अब आकर्षित छन् के कतिपय त्यसमा त्यसलाई चाहिँ अहिलेको समय अनुकूल अथवा हाम्रो संघीय संरचना अनुसार अनुकूल र हामीले त्यो संविधानको मर्मलाई सम्बोधन गर्ने तरिकाले हामीले केही ऐनहरू बनाउनु पर्ने हुन्छ यो कार्यक्षेत्र भित्र नै हो हजुर यो भित्र हामीले ऐनहरू बनाउनु पर्दाखेरि हामीले मन्त्रालय अन्तर्गत विधेयकहरू आउँछ मसौदा विधेयक कार्यक्षेत्रका सबै विषयगत विधेयकहरू आइसक्यो होइन कतिपय मन्त्रालयले अब हामीले 10 विधेयकहरू हामीले पास गरेका छौँ अहिले म सभापति भइसकेँ यो समिति मार्फत हो हजुर 10 विधेयकहरू हामीले पास गरेका छौँ त्यसमा कृषिमा खाद्य तथा खाद्य सम्पूर्णताको अधिकार सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक भनेर चाहिँ एउटा त्यो विधेयक हामीले यो कृषिमै हो हामीले भूमि सम्बन्धी ऐन 21 संशोधन गर्न बनेको विधेयक भनेर पास गरेका छौँ त्यसमा त्यो भूमि त्यो 21 त अब कसरी चाहिँ त्यो ऐन कार्यान्वयन हुन्छ त नि यहाँ अहिले त्यो कसरी आकर्षित हुन्छ त नि त्यो भनेर गरेका छौँ हामीले कृषिसँग सम्बन्धित जीवनाशक विषादी व्यवस्थान सम्बन्ध व्यवस्था गर्न बने विधेयक भनेर भनेका छौँ त्यसमा जीवनाशक भनेको कृषि बालीमा छर्ने विषादीहरू कस्तो छर्ने कसले छर्ने कति प्रतिशतमा छर्ने होइन त्यो भन्दा बाहेक गऱ्यो भने के कानुन के दण्ड के सजाय होइन त्यसो भन्दा जीवनाशक विषादी व्यवस्थापन सम्बन्धमा बनेको विधेयक महत्त्वपूर्ण छ होइन हामीले विषादीको बढ्दो प्रयोगले चाहिँ किचनहरूमा होइन हाम्रो जीवनमै अस्वस्थ हजुर एउटा मात्रै उदाहरण भन्नुभयो त्यहाँ एकजना विज्ञले तरकारी बेच्न आयो किसान अनि बिक्री भएन अनि उसले होइन यो त तरकारी त बिक्री भएन चाहिँ के गर्नुहुन्छ भनेर सोधेछन् सोधेपछि घरमा लैजाने र भैँसीलाई खुवाउने त होला नि भनेर भनेछन् अनि उनले त्यो के भैँसी मार्नु छ र भैँसीलाई खुवाउने भनेर जवाब दिएछन् भनेपछि कृषकले ओहो अब बिक्री भएन घर फिर्ता लान लाए भनेपछि त्यहाँ विषादी कति रहेछ भन्ने कुरो हामीले अनुमान लगाऊ न त होइन तर उपभोक्तालाई बिक्री गरिरहेको होइन बजारमा उपभोक्तामा बिक्री गर्यो बिक्री नभएको फिर्ता लिएर भयो हजुर हजुर भनेपछि भैँसीलाई त खान नमिल्ने उत्पादनहरू अनि मान्छेलाई कति स्वस्थ होला त नि त्यस्तो कडा खालको विषादी प्रयोग गर्न भनौँ न त्यो अब नियमन भएन नियमन भएन कि त्यहाँ कति छर्ने कस्तो छर्ने कसले छर्ने त्यो त तालिम प्राप्त हुनु पऱ्यो नियमन हुनु पऱ्यो एउटा ऐन कानुन अनुसार हुनु पऱ्यो नि त त्यो नभएको हुनाले हामीले एउटा यो महत्त्वपूर्ण विधेयक हामीले पास गऱ्यौँ अनि अर्को भू उपयोग सम्बन्धी भूमि व्यवस्था गरी सहकारी मन्त्रालय अन्तर्गतको भू उपयोग सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक भन्यो हाम्रो जस्तो भूमि कसरी उपयोग गर्ने अब कसैले चाहिँ खेतीयोग्य जग्गा वा प्लटिङ गरेका छ कसैले अब त्यो आवास हुने ठाउँमा चाहिँ सहर कहाँ बसाल्ने हो भवन कहाँ निर्माण गर्ने हो आवास कहाँ बनाउने हो त्यो पनि छैन जसले जहाँ जे पनि बनाइदिया छ होइन भूमिको सही ढङ्गले उपयोग भएन त्यसो हुँदा हामीले 10 वर्गीकरण गरेर भूमिलाई 10 वर्गीकरण ऐन हामीले पास गऱ्यौँ भू उपयोग ऐन जस्तै त्यो आवास क्षेत्र कहाँ औद्योगिक क्षेत्र कहाँ र खास खेतीयोग्य कहाँ आवास कहाँ सहर कहाँ उद्योग औद्योगिक क्षेत्र यो सबै हामीले यो भू उपयोग ऐनमा हामीले चाहिँ व्यवस्था गर्न यो कार्यान्वयन हुने गरी ल्याएको छ कि यो खालि कागजी यसलाई त कार्यान्वयन गर्ने कार्यान्वयन नगरे त यो कडाइपूर्वक नै जाने हुन्छ त्यो चाहिँ नियमन गर्ने हुन्छ समितिले फेरि चाहिँ अब हामीले ताकेता लगाइरहेछौँ यो संसदबाट पास भइसक्यो संसदबाट पास भयो मन्त्रालयले नियमावली बनाउनु पर्छ हामीले मन्त्रालयलाई नियमावली बन्यो कि बनेन कहाँ पुग्यो के भयो भन्ने कुरो हामीले ताकेता लगाइरहेछौँ तथा सहकारी गरिबी निवारण यो भूमि भू उपयोग सम्बन्धी विधेयक जुन आयो त्यही अन्तर्गत चाहिँ सरकारले यसपटकको बजेटमा यो भूमि ब्याङ्क सम्बन्धी अवधारणा ल्याएको हो या फरक हो त्यो यो फरक हो यो यसको बारेमा ठुलै बहस चल्नेवाला छ यो हाम्रो भयो गर्न खोजेका के हुन खोज्दैछ के भन्ने भएको छ कि यहाँ के रोप्यो के फल्दैछ भने जस्तै हाम्रो भू उपयोग ऐनमा हामीले मन्त्रालयले मसौदा प्रस्ताव ल्यायो ल्याइसकेपछि जग्गा बाँझो राख्नेलाई जरिवाना गर्ने भन्ने ल्याएको थियो हजुर अब जग्गा ठुल्ठुला जिम्मेवारहरूका जग्गा बाँझा त त्यो अब जरिवानाले मात्रै त कति हुन्छ त यसलाई त सदुपयोग गर्नतिर जान पर्यो हजुर
यसलाई उत्पादन बढाउनमा जान पर्यो, यो सदुपयोगमा जान पर्यो भन्ने एक थरी जिम्मेदारका जग्गा भए. एक थरी हाम्रो कस्तो छ भन्नुहुन्छ भनेदेखि 6 कट्ठा 8 कट्ठा 10 कट्ठा 12 कट्ठा जग्गा भएका, अब अहिले यहाँ खासै भन्यो भने रोजगार नपाएका बेरोजगार युवाहरूले चाहिँ त्यही जग्गा धितो राखेर त्यही जग्गा देखाएर ऋण लिएर साउदीमा गएछ, खाडीमा गएछ, पसिना बगाएको छ भने त्यस्ता व्यक्तिहरू जसले उसले ऋण तिर्नुहुन्छ उहाँ गएर कमाउन पाउने हो कि होइन, घरमा ऋण बढिया बढै हुन्छ, बाबुआमाले हलो जोत्न सक्दैनन्, त्यस्ता मान्छेहरूको जग्गाको पनि हामी कस के जरिवाना लिने त, कसरी जरिवाना लिने त भन्दै जाँदाखेरि त्यहाँ छलफल गर्दै जाँदाखेरि त्यसो हो भनेदेखि हामीले एउटा अवधारणा एउटा संरचना बनाऊँ भनेपछि के बनाउने त भनेपछि यसको सबै स्थानीय तहलाई दिउँ. स्थानीय तहसँग जग्गाको रेकर्ड पनि हुन्छ, स्थानीय तहसँग ए बाबा हामीसँग जग्गा छैन हामी खेती गर्न पाए हुन्थ्यो भन्ने श्रम पनि हुन्छ, जनशक्ति पनि हुन्छ. त्यसो हुँदाखेरि स्थानीय तह र जग्गावाला र खेती गर्ने यी तिनटै पक्ष चाहिँ स्थानीयमा समन्वय गरेर उनीहरूले लिजमा कि कति वर्षलाई कसरी दिने कसरी दिने कति दिने कुन तरिकाले दिने भन्ने त्यही गर्छन् भनेर हामीले एउटा शीर्षक शब्द भनेर हामीले भूमि ब्याङ्क भनेर राखेका थियौँ. हजुर, अब त्यो भूमि ब्याङ्कलाई त यहाँ मलाई त थाहा पनि थिएन यो कता कता कुन कुन देशमा असफल भएको के अनि त्यही ढङ्गको नेपालमा पनि हुन खोज्यो भन्ने खालका चर्चाहरू पनि सुनिए. त्यो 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 लाइनबाट त्यो अवधारणाबाट समिति चाहिँ थाहा पाएर त्यो गरे होइन, यसमा क्लियर हुनुपर्छ, मैले एक दुई ठाउँमा पनि भनेको छु. अनि यो भूमि ब्याङ्क चाहिँ स्थानीय तहमै हो, बरु अहिले पहिलो चरणमा 10-8 वटा गाविसहरू कति सकिन्छ त्यसमा चाहिँ अभ्यास गर्ने कस्तो हुन्छ त त्यसबाट त्यसबाट एउटा अनुभव पनि हुन्छ, एउटा अभ्यास एउटा शिक्षा पनि हुन्छ, राम्रो भयो भने बढाएर जाने भयो, नराम्रो भयो भने अरू कुनै विधिबाट पनि जान सकिने भयो भनेर यो अवधारणा आएको हो. अब यो अवधारणालाई कता कता चाहिँ कता भूमि ब्याङ्क भनेर यो फेरि अर्को रूप रङ्गबाट कुनै चाहिँ बढेवाले मान्छेहरूको हातमा फेरि जमिन जाने त विधि त हुँदैन भन्ने हामीलाई आशंका छ. बढेवाला भने चाहिँ उद्योगिक व्यवसायीको कि जमिनदारहरूको कि मन्त्रीहरूको नेताहरूको? अब त्यो त को पर्छन् त्यो त यहाँ हामीले भन्ने कुरो भएन. सबै चाहिँ यसमा चाहिँ छ नि, जस्तो कृषकको लागि गरिबको लागि मात्रै भूमिलाई काम गर्ने वातावरण भन्दा पनि त्यसमा लगानीको वातावरण चाहिँ व्यवसायीहरूको र ठुला उद्योगीहरूको गयो भने कृषिमा आत्मनिर्भर भूमिबाट चाहिँ गर्न सकिन्छ कि, नत्र चाहिँ फेरि अहिले पनि हामी उद्योगिकोमा व्यवसायिकोमा चाहिँ जमिन जाला कि भनेर डराइरहने भयो भने त जमिन त फेरि बाँचोको बाँचै रहेन. चन्द्रजी मैले उद्योगिक व्यवसाय मात्रै भनिनँ यहाँ. हजुर हजुर, हिजो एउटा होइन होइन यस्तो हिजो एउटा रूप र रङ्गमा जिम्मेदारहरू थिए. हजुर, उनका हातमा जग्गा थियो होइन, त्यो जग्गा बाँझै भयो अथवा सही ढङ्गले सदुपयोग हुन सकेन, सोचे अनुसारको उत्पादन हुन सकेन, सरकारले त्यसलाई चाहिँ कृषि आधुनिकीकरण प्रधानमन्त्री कृषि आधुनिकीकरण भनेर पनि ल्यायो र सहकारी मार्फत पनि तिमी समूह बनाएर पनि गर भनेर पनि ल्यायो, ल्याएको छ, कृषि केही पनि गरे होइन सरकारले भन्ने होइन, होइन ल्याएको छ. र सँगसँगै अहिले अहिले फेरि एउटा रूपरङ्गका जिम्मेदारहरूको त हदबन्दी भयो, अब के भयो, जग्गा छैन होइन, धेरै जग्गा एउटै मान्छेको हातमा त छैन. फेरि पनि यो भूमि ब्याङ्कको नामबाट फेरि अलिकति हुने खानेहरूकै हातमा जग्गा केन्द्रित हुने अनि गरिखानेहरूले चाहिँ फेरि उही चाहिँ फेरि चाहिँ भुइँको भुइँ हुनुपर्ने यो खालको अवस्था आउनु हुँदैन भन्ने हो हाम्रो हाम्रो समितिको सोचाइ र हाम्रो सोचाइ चाहिँ भूमि ब्याङ्कको बारेमा. यो कुनै देशबाट को उसबाट हामीले ल्याएको पनि होइन, हाम्रै मौलिकतामा हाम्रै अनुभवमा यहाँकै अभ्यासमा हाम्रै नेपालको माटोमा हाम्रै किसानहरूको एउटा अनुभवमा यहीँ आएको समस्यालाई समाधान कसरी गर्ने व्यवस्थापन कसरी गर्ने भनेर चाहिँ विधेयकमाथिको छलफलमा आएको सुझाव मतलब अवधारणा हो यो. त्यसो हुँदाखेरि अब यसलाई फेरि अर्को रूप रङ्गबाट भूमि ब्याङ्क भनेर फेरि उही अलिकति हुने खानेहरूकै हातमा जग्गाहरू ठिक छ, जग्गाको वर्गीकरण त हामीले भूपयोग ब्याङ्क उसबाट गऱ्यौँ ऐनबाट, तर फेरि यसलाई
कसरी चाहिँ आधुनिकीकरण व्यवसायीकरण हामीले कसरी गर्ने आधुनिकीकरण र व्यवसायीकरण गरेनम भने फेरि उही हाम्रो टुक्रे चाहिँ उत्पादन प्रणाली कृषि प्रणाली हुन्छ हैन त्यो त त्यो टुक्रे उत्पादन कृषि प्रणाली त उही पुरानो परम्परावादी खेती प्रणाली हुन्छ त्यसले त अहिले त हामीले कल अहिले मैले मसँग म प्राविधिक नै हैन मैले डाटा पनि ल्याए छैन हामीले कति मकै आयात गरौँ कति गहुँ आयात गरौँ कति चाहिँ चामल आयात गरौँ कति कोदो आयात गरौँ त्यो रेकर्ड त छ नि त यहाँ त यो त छ नि त हैन भने हामी आत्मनिर्भर हौँ कमसेकम नेपालीलाई खाने विषय अन्तबाट ल्याउनु नपरोस् सबैजी यसमै चाहिँ अहिले सरकारले अर्थमन्त्रीले यसपटक जसरी बजेटमा भूमि बैङ्कको अवधारणा ल्याए अहिले यहाँले भू उपयोग सम्बन्धी विधेयक त भन्नुभयो होइन अर्थमन्त्रीले ल्याएको त्यो बजेटको भूमि बैङ्क चाहिँ यही अहिले तपाईँले भने जस्तै गहुँ धान लगायत जति पनि उत्पादनहरू छ नेपालमा उत्पादन हुने जति त्यो सबै चाहिँ नेपालमै उत्पादन हुने ढङ्गले चाहिँ यो जमिनको चाहिँ उपयोग गरौँ भनेर चाहिँ यो भूमि बैङ्कले आएको यसले चाहिँ खेती जमिन छ खेती नगर्ने यो म मान्न मान्दिनँ यो हुँदैन यो भूमि बैङ्क भनेको हामीले चाहिँ हाम्रो कानुन अनुसार हाम्रो विधेयकको छलफल अनुसार त्यो स्पिड अनुसार स्थानीय तहमा हो स्थानीय तहमा चाहिँ अभ्यास गरेर हेरौँ केही तहमा केही पालिकाहरूमा त्यसबाट हामीले के शिक्षा पाउँछौँ त्यसबाट कति फलदायी हुन्छ कति लाभ हुन्छ त्यो अनुसार जाने हुन्छ यो भूमि बैङ्कको चाहिँ यो अवधारणा हाम्रो भू उपयोग ऐनमा होइन भनेपछि समिति चाहिँ भूमि बैङ्कको अगेन्स्टमा हो भन्नाले म यो सबैको आफ्नो विचार स्वतन्त्र हुन्छ तर भू उपयोग विधेयकको छलफल हुँदाखेरि यो माथिदेखि तलसम्म यो नयाँ संरचनाको भूमि बैङ्क भनेर हामीले छलफल गरे होइन त्यो विधेयकमा छँदा पनि छैन हजुर अब यो विषय पनि यहीँ छोडेर अर्को अब जाउँ जस्तो समितिले अब के विषयमा महत्त्वपूर्ण निर्णय गर्यो भन्नेमा छ होइन विधेयकहरूको त यहाँले भने धेरै छ धेरै त छ होइन अब अहिले गरेको चाहिँ महत्त्वपूर्ण जो अहिले राष्ट्रलाई आत्मनिर्भर बनाउने मुलुकलाई आत्मनिर्भर बनाउने एउटामा होला अर्को चाहिँ सीमा सुरक्षा लगायत नागरिकको सुरक्षामा चाहिँ यो समितिले गरेको महत्त्वपूर्ण निर्णय र सरकारलाई दिएको निर्देशन चाहिँ कति दियो र कार्यान्वयनको अवस्था के छ भने सीमाको त हाम्रो समिति त पर्दैन नपरे तापनि भूमि त फेरि हाम्रो भित्र पर्छ त्यसो हुँदाखेरि अब सीमा त एउटा चर्चित नै चाहिँ अब लिपुलेख लिम्पियाधुरा लिपुलेख कालापानीको त चर्चित नै छ अब हामी सबैले संविधानै संशोधन गरेर पास गऱ्यौँ नक्साको विषयमा अब नक्सा मात्रै जारी गरेर हुँदैन अब नक्सा मात्रै जारी गर्नु त कुनै ठुलो कुरो त होइन तर भूमि फिर्ता ल्याउनुपर्ने हुन्छ हामी भूमि फिर्ता ल्याउने सवालमा सरकारले नेपाल सरकार र भारत सरकारको बिचमा कूटनीतिक अब एउटा वार्ता होस् त्यो वार्ताबाट छिटोभन्दा छिटो नेपालको भूमि फिर्ता होस् किनकि यो सबै तथ्यहरू सबै प्रमाणहरू तथ्याङ्क प्रमाण सबै चाहिँ हामी छ हामीसँग हामी तथ्य प्रमाणहरू सबै छ त्यो नभइकन हामीले कसैको हामीलाई एक इन्च भूमि पनि चाहिएको छैन हामी एक इन्च भूमि अर्कालाई दिन पनि चाहँदैनौँ नेपाली जनताको एउटा यो मनोविज्ञान छ कि राष्ट्रियताको सवालमा कसैको भूमि एक इन्च पनि उनीहरूले चाहिँ चाहिँदैन नलिने र आफ्नो भूमि पनि आफ्नो सीमा मिचिएको पनि चाहे त्यो प्राणै दिन नपरोस् हो त्यो कञ्चनपुरमा एकजना गोविन्द गौतम को ऊ भयो नि त भनेपछि नेपालीहरूको मनोविज्ञान सीमाप्रति असाध्य संवेदनशील छन् राष्ट्रियताप्रति राष्ट्रप्रति असाध्य बलियो चाहिँ एउटा राष्ट्रियताको पक्षमा बलियो जनमत छ बलियो एउटा शक्ति छ बलियो भावना छ त्यसले पनि सबैलाई एउटा ऊर्जा दिएको छ सीमाको विषयमा र अर्को विषय के हो भन्छ नि यो पूर्वदेखि पश्चिमसम्मको एउटा सीमा हजुर अतिक्रमणको अतिक्रमण त आफ्नो ठाउँमा छ यो पनि फेरि यो लिपुलेख लिम्पियाधुरा र कालापानीको मात्रै होइन यो यो पूर्वदेखि पश्चिमसम्मको सीमाको तथ्याङ्क मूल्याङ्कन कुन ठाउँमा कति मिचिएको छ त्यो विषयमा पनि छलफल हुनुपर्छ अब यो एउटा विषयले मात्रै हुँदैन अब दोस्रो अर्को के छ त भन्नुहुन्छ भनेदेखि जहिलेसुकै पनि सानो देश भनेको छ नेपाली अनि देश त स्वतन्त्र देश हो नि ठुलो होस् कि सानो होस् भूगोलले ठुलो मात्रै भएर त हुँदैन नि जनसङ्ख्याले ठुलो मात्रै भएर त हुँदैन नि देश त देशै त हो नि त हामी त एउटा स्वतन्त्र देशको नागरिक हौँ नि त हामी त भनेदेखि अब यो मिच्ने क्या हेपा प्रवृत्ति क्या यो हेपा प्रवृत्ति यो नेपालीले अब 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 त यो धैर्यताको सीमा अब पुग्छ यो धैर्यताको सीमा अब चाहिँ रोकिँदैन भन्ने ठाने हुन्छ दक्षिणले अब सरकारले सीमालाई नियमन गर्नु पर्यो काँडे तारै भए पनि किन नलगाउने भनेर पनि जनआवाज आउन थाले जनआवाज आएको छ वडा जनप्रतिनिधिहरूले तारबार पनि लगाइसकेका छन् हजुर ठोरीमा लगाएको छ नि त चितवनको ठोरीमा हजुर अब यहाँकै कुरा गर्ने भने यहाँको बाँके पर्छ होइन जिल्ला हो अब त्यो पनि सीमा क्षेत्र अलिकति भारतसँग बढी जोडिएकै छ
त्यहाँ पनि कति डुबानमा पर्ने समस्या पनि त्यतिकै छ, होइन वर्षेनी परेको छ, यो त हाम्रो संसदमा आवाज उठेको उठै छ। जनताले त त्यो लक्ष्मणपुर बाँध भत्काउँछौँ भनेर छन्, हामीले ल अनुमति दिनु पऱ्यो भनेर संसदमा पनि बोलेको रेकर्ड होला, रेकर्ड मात्रै होइन, यो त कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीका नेताहरूले संसदमा नजाँदाखेरि यी नभत्काउनु हो भनेदेखि त नेपाल त जहिले डुबिरहने, त्यति मात्रै होइन चन्द्रजी, अहिले त पूर्वदेखि पश्चिमसम्म यो एक मान्छे के छ फिट भन्छ नि, होइन छ फिट बराबरको त्यो सडक भनेको छ, त्यो बाँधै हो, अग्लो छ फिट अग्लो हो बाँध बनाएर पूर्वदेखि पश्चिमसम्म बनाएको छ। अब यी यी कतिपय नदीका नदीमा अब लक्ष जस्तै लक्ष्मण बाँकेको लक्ष्मणपुर बाँध भयो, बर्दियाको अब यता दाङ कपिलवस्तु हुँदै पूर्वदेखि पश्चिमसम्म थुप्रै नदीहरूमा पनि बाँध छन्, यी बाँधले अब त्यहाँ ढोका राखेको छ, जब बाढी आउँछ ती ढोका थुनिदिन्छ अनि नेपाल डुब्छ, नेपाली डुब्छन् अनि त्यसपछि पानी कम भएपछि खोलिदिन्छ। यो एक एउटा पीडा यो छ। दोस्रो पीडा के भयो त भनेदेखि पूर्वदेखि पश्चिमसम्मको यो बाँधले त सबै ठाउँ डुब्छ, भोलि नेपाल त सबै चाहिँ डुब्ने अवस्थामा पुगिसक्यो, डुब्ने र पहिरो जाने बाढी जाने, बाढी जाने पहाडमा पहिरो जाने तराईमा डुबान हुने केटी जग्गा सकिने, अब अहिलेको गाह्रो भइसकेको स्थिति छ। अब सभापति पनि कम्युनिस्टकै हुनुहुन्छ संसदीय समितिहरूमा, सभामुख संसदमा पनि कम्युनिस्टकै छ, सरकार पनि कम्युनिस्टकै छ, अब सडकमा उठाएको आवाजलाई अब सदन र सरकारबाट कार्यान्वयनमा कहिले आउने त? अब यो अब यो दुईवटा पाटा हुनु त हुन्छ, अब हामीले सदनमा नै उठाएको छौँ, जनताले सडकमा पनि उठाएको छन्, एउटा कूटनीतिक रूपबाट परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक नोटहरू भेटहरू बैठकहरू पनि भइरहेको स्थिति छ, एउटा त यो हो, हामी अब हामी फेरि आत्तिनु पनि हुँदैन, हामी अलिकति संयमित पनि हुनुपर्ने हुन्छ, किनकि फलेको हाँगो नुक्छ भन्नुहुन्थ्यो क्या हाम्रो बा आमाहरू, त्यसो हुँदाखेरि ठुलाहरू त नुहुनु झुक्नु पर्ने हो नि त, ठुलाहरू त हाल्दा पेलाए पेलै मिच्याए मिच्याइ हेपाए पे, यो त अझ यो कति सहने भन्ने भइसकेको छ है। त्यसो हुँदाखेरि सरकारले आफ्नो तरिकाले एउटा प्रक्रियाबाट काम गर्छ, सदन र सडकको एउटा प्रक्रिया हुन्छ, तर यो सबैलाई सम्बोधन हुने तरिकाले जान पर्यो। अब यदि त्यसरी जाँदाखेरि र नेपालीको समस्या समाधान भयो, ल तिमीहरू चाहिँ अब हामीले त सहयोगै गरे हो, हामीले त चाहिँ कहाँ बेरो अप्ठ्यारो पारे हो त भन्ने हो भनेदेखि दक्षिणले भारतले नेपालमाथिको माया ममता देखाउने हो भने त यी समस्या यी बाधाहरू आउन दिनु हुँदैन नि त, मुखले भन्दाखेरि चाहिँ सहयोग गरेको भन्ने भारतले नेपाली जनताले नेपाली जनताले त दिनदिनै सडकमा बोलेका छन्, यो हामी हेप्यौँ चेप्यौँ मिच्यो चेप्यो भारतले हेप्यो भनेर त भनिरहेका छन्। हाम्रो कुरा अब नेताहरूले कम्युनिस्ट नेताहरूले बुझ्ने कि नबुझ्ने भन्ने कुरा हो, होइन, यदि तपाईँहरू चाहिँ अब चाहिँ मिडियामा मात्रै बोल्ने र सडकमा मात्रै बोल्ने, संसदमा पुगिसकेपछि त्यो अनुसारको कानुन ल्याएर इन्डियालाई नबाँध्दै सीमालाई नबाँध्दै अनि सरकारमा गएकाहरू पनि खालि चिल्ला भाषण मात्रै जनतालाई दिने हो भने अब त कम्युनिस्ट नेताहरूलाई त भुत्ते कम्युनिस्ट भन्ने भइसक्यो कि, पहिला त अलि धारेला जस्तो थिए, केही चोट देला भने जस्तो थियो, होइन, सडकमा हुँदा विपक्षमा हुँदा, अब सत्तापक्षमा हुँदा त कम्युनिस्टहरू त काङ्ग्रेसभन्दा के फरक भएर पञ्चायतकालीन नेताहरूभन्दा के फरक भएर त्यस्तो त नभनौँ, होइन, त्यो कुन बेला कति बेला त्यो धारिलो विषय प्रस्तुत हुन्छ र कुन बेला चोट पर्ने हो त्यो त फेरि विगतमा पनि भएका छन्, भोलिका दिनमा पनि होलान्, उयो पानी चाहिँ तात्दै घसी भल्को फुटेपछि ए उम्लेछ भन्ने हुन्छ नि त, त्यस्तै हुन्छ होला, यदि त्यो भएन त्यो त विकल्पै छैन नि त, त्यसो भएन भने त रहनुको अर्थ के हुन्छ त नि त्यसो भए, होइन, यो सरकारले जे भनेका छौँ दबाब हो, जे भनेका छौँ त्यो हुनु गर्नु पर्यो, गर्ने मात्रै बोल्नु पर्यो क्या, जे काम गर्छौँ त्यो गर्छौँ भनेपछि त्यो पुरा हुनु पर्यो, गर्नु पर्यो, जे चाहिँ हामी राष्ट्रको निम्ति परराष्ट्रको निम्ति अथवा अब हरेक चिज हरेक क्षेत्रको चाहिँ विषयमा हामी जे गर्छौँ जे भन्छौँ त्यो गर्छौँ हुनु पर्यो, जे भन्छौँ त्यो गर्दैनौँ हुनु भएन क्या अहिले सरकारमा, होइन, त्यसो हुँदाखेरि बोल्ने एउटा मलाई त के लाग्छ, मलाई व्यक्तिगत रूपमा हो, मलाई त धेरै बोल्नु भन्दा पनि काम गरेर देखाउन मन लाग्छ, त्यसो गरिदियो हुन्थ्यो भन्ने लाग्छ, यो गर्नुपर्छ बोलेका कुरा पुरा गरोस् भन्ने चाहिँ पब्लिकले जे छ, तपाईँको सभापतिको उहाँ पनि त्यही आयो, अब यो गर्ने भने त सरकारले नै हो, यो पार्टी एउटै भए पनि फेरि पार्टी र सरकार फरक जस्तो देखिरहेको छ, यो सरकारले नै गर्ने आउँछ, होइन, समितिले यी गर भनेर सरकारलाई दिएको निर्देशनहरू चाहिँ अहिले पछिल्लो समय कार्यान्वयनको अवस्था कस्तो छ? अब अहिले बर्खामा कृषि मन्त्रालय मार्फत जनताले माग गरे मलको हो, हजुर, अहिले अब अहिले तत्कालै नेपाल सरकारले भारत सरकारसँग जी2जी मार्फत रासायनिक मल खरिदको विषय
यो दिगो व्यवस्थापन गर्नका लागि आवश्यक व्यवस्था मिलाउनु भनेर हामीले कृषि मन्त्रालयलाई निर्देशन दिएका छौँ। यो जी2जी मार्फत यो मल सधैँ वर्षेनी मलको आकार मलको अलाकार भनेको छ, त्यो मल किनेर देऊ भन्दा पनि मलको कारखाना नेपालमै खोला भनेर यसको व्याख्या नगरौँ चन्द्रजी, यो धेरै चाहिँ यो एक घन्टा त यो विषयमा मात्रै छलफल गर्न लाग्यो, कहिले नखोलिने भयो होइन, त्यो बेलादेखि नै हामीले चाहिँ कि त ल नेपालमा कारखाना खोल्न चाहिँ अनुकूल हो भनेदेखि कारखाना खोल्न पर्यो, कारखाना खोल्न अनुकूल छैन अथवा यहाँ हाम्रो ठुलो लगानी अथवा के अप्ठ्याराहरू छन् भनेदेखि समयमै किनेर ल्याएर राख्न पर्यो र जनतालाई दिनु पर्यो। किनेर सरकार बिचौलिया बन्ने भन्दा पनि छ नि, अब नेपालकै उद्योगी व्यवसायहरूलाई चाहिँ मल कारखाना खोल्ने वातावरण बनाइदिनु पर्यो, समितिले त्यो निर्णय गरेर कारखानाकै विषयमा पनि कस्तो त्यो कहाँ कुन कहाँ कति कति लगानी कस्तो कस्तो यो वातावरणसित यो सबै हुन्छ नि त, यही विषयमा पनि होइन ठिक छ सरकारले कारखाना खोल्न मिल्ने सक्ने अनुकूल मैले अलिकति भने नि सरकारले नै खोल्नुपर्छ भन्ने पनि छैन, होइन त्यो त निजीलाई दियोस् त्यो केही फरक परेन, तर खोल्ने अनुकूल छ भने खोलोस्, खोल्ने चाहिँ केही अप्ठ्याराहरू छन् भने कतिन्जेल किन्ने हो कुन समयमा ल्याएर कृषकको घर खेतमा पुर्याउँछ एउटा त्यो कुरा भयो। यो चाहिँ खेती गर्दाको समयमा चाहिने मलको कुरा भयो होइन, अब खेती गरिसकेपछि उत्पादन हुने कुराको गरौँ न, चाहे धानको कुरा होस् गहुँको कुरा होस् मकैको कुरा होस् अर्को तरकारी बालीको कुरा होस् होइन, यो चाहिँ कृषकहरू चाहिँ उत्साहित भएर सरकारले अनुदान दिएको पाए पनि नपाए पनि कि अनि सरकारले उपलब्ध गराउने मल पाए पनि कृषकहरू कतै न कतैबाट उत्पादन गर्छन्, चाहे तरकारी होस् चाहे कुखुरा मासु कुरा होस् अन्डा होस् होइन अथवा खसी बोका जेसुको होस् अन्नदेखि तरकारी बालीसम्म होइन उत्पादन गर्छन् तर बजार पाउँदैनन्। अब यस्तो यो चाहिँ समस्या लामो समयदेखि हो, यो लकडाउनमै पनि नेपाली कृषकको उत्पादन बजारमा आउन सकेन, भारतीय कन्टेनरको आउन नसक्नुको कारण के हो त भने त्यो बजारमा ढुवानीको समस्या भयो। एउटा अनुभव तपाईँलाई मैले कुरो काटेँ, एउटा अनुभव कृषि योभन्दा अघिल्लो कृषि मन्त्री हुँदाखेरि पशु चौपाया र पाउडर दुध हामीले आयातलाई बन्द गरिदियौँ, त्यसपछि गाउँ गाउँका खसी बोका पालेका पनि आए, आखिरी मासुको आकार भएन है, अनि यो दुध पाउडर चाहिँ विराटनगर चितवन र पोखरा, चितवन र पोखरामा निजी छ विराटनगरमा सरकारी पनि हो, अनि यसले उत्पादन गर्ने यसको चाहिँ अब यो यसलाई चाहिँ बढी उत्पादित व्यवस्थापन कसरी गर्ने हो मर्म के गरेर गर्ने हो गरौँ भनेर दुध पाउडर रोकिदियौँ, त्यसबाट पनि त्यति ऊ भएन, बरु दुधको अभाव भएको बेलामा तरलै दुध किनेर ल्यायो अनि यसरी पनि हामी काम गऱ्यौँ, त्यसले राम्रै परिणाम ल्याएको थियो। र अर्को अब यहाँ त मान्छेहरू त के छन् भनेदेखि हामीलाई त त्यो लुला लङ्गडा घाइते रोगी व्याधि सबै चाहिँ सर्लक्क चाहिँ खुला हुनु पर्यो भन्ने माग पनि गरेका थिए, हजुर विषादी परीक्षण गर्न नपाइने त्यो पनि थियो है, त्यो चाहिँ ऊ भएन। अब अर्को हामीले हाम्रो समितिको चाहिँ अनुभव भन्दाखेरि हामीले सिक्टा सिँचाइ त्यो पनि इन्टरनेसनल जोडिएको विषय थियो, 38 सालमै उठेको हो, त्यहाँ चाहिँ दक्षिणले यो हुन्न भनेर रोकेपछि रोकिएर 62-63 सुरु गरेर बिचमा चाहिँ भत्कियो, हामी फेरि समिति गयौँ अनुगमन गऱ्यौँ अनि त्यसपछि सरकारसँग मन्त्रालयसँग हामीले लगातार चाहिँ हामी छलफल गऱ्यौँ र त्यसको मर्मत भयो, अहिले पानी बगिया छ, हजुर सिँचाइको होइन सिँचाइको सिक्टा सिँचाइको त्यो राष्ट्रिय गौरवको आयोजनाभित्रको कार्यक्रम हो प्रोजेक्ट हो है, त्यस्तै अरू पनि छन् बागमती धेरै विषय छ, म समयको अन्त्यमा यहाँलाई भन्न चाहेँ हामी धेरै समितिले निर्देशन दियो भने यो सरकार बाध्यकारी हुने धेरै विषयहरू छन् होइन, त्यसमध्येको एउटै मात्रै जस्तो नेपालको बजार नेपाली उत्पादनले नै ढाक्ने गरी हुनको लागि चाहिँ छ नि तपाईँको समितिले अब चाहिँ एउटा गम्भीरतापूर्वक एउटा चाहिँ बोल्ड डिसिसन गरोस् भनेर मैले तपाईँलाई आग्रह पनि गर्न चाहेँ, नेपालमा उत्पादन हुने जति पनि कृषि उपजहरू छ चाहे कुखुरा अन्डा होस् चाहे माछा होस् चाहे चाहिँ गोलभेडा लगायतका तरकारी र खाद्यान्नहरू होस् कि नेपालमा जति पनि उत्पादन हुन्छ ती उत्पादनहरू हुने वस्तु जति विदेशबाट आयात गर्न नपाइने भनेर त्यसमा रोक लगाउने गरेर सरकारले तपाईँले समितिले निर्णय गरेर निर्देशन दियो भने के होला, नेपालको हितमा हुन्छ कि नेपालको हितमा हुन्छ, नेपालको हितमा हुन्छ, हामी के भन्छौँ भनेदेखि किसानले उत्पादन गरेको वस्तु सरकारले किनोस्, सक्छ सरकारले किनोस्, सक्दैन ढुवानी सहकारी मार्फत त्यो बजारको व्यवस्था गरिदियोस्, सरकारले बजारको व्यवस्था गरिदियोस्, कतिपय त सहकारीले पनि गर्छन् तर भण्डारणको व्यवस्था सरकारले गर्नु राम्रो होला, सके त सरकारले किनेर नै भण्डारण गरोस्, हजुर अहिले इन्डियाले त्यसै गरेको छ होइन, नेपालको चाहिँ कृषि फसल चाहिँ उत्पादन हुने समय उनीहरू आएर सस्तोमा किनेर लान्छन् अनि अर्को सिजनमा चाहिँ उनीहरू त्यही नेपालबाट किनेर महँगोमा बेच्छन्, हाम्रो पनि के हो मेरो व्यक्तिगत सोचाइ भन्नुहुन्छ भनेदेखि सकेसम्म सरकारले किनिदियोस् र भण्डारण गरोस्, किसानको उत्पादक सही मूल्यमा
किसानको उत्पादन यदि सक्दैन भने ल अहिले नसक्ने अहिले तत्कालै सबै ठाउँबाट सबै किसानको फसल उत्पादन किन्न सक्दैन भने पनि अथवा त्यो विधि नीति बन्दैछ भने पनि बजार चाहिँ दियोस् के हजुर नसक्ने त कुरै छैन नि सरकारले करप्सनलाई मात्रै रोकेर त्यो करप्सनमा त्यो फुँडी भर्ने पैसा जति चाहिँ ब्याङ्कमा ब्यालेन्स गर्ने र विदेशमा लैजाने पैसा जति यहाँ कृषकको चाहिँ अन्न चाहिँ भण्डारण गर्ने गरी चाहिँ त्यस्ता भण्डारण केन्द्रहरू मात्रै ठाउँ ठाउँमा खोलिदियो भने त नेपाल कृषिमा आत्मनिर्भर हुन त कुनै गाह्रै छैन जस्तो लाग्छ। यो चक्लाबन्दी गर्ने आधुनिकीकरण गर्ने व्यवसायीकरण गर्ने गरेर जाने हो भनेदेखि उत्पादनले आत्मनिर्भर हुन्छ हरेक खाद्य उत्पादन तरकारी बारीमा पनि किसानहरूले अहिले त झन् यो कोरोनाको बिचमा पनि सबैले तरकारी लगाएका छन् सबैले चाहिँ त्यो बाँझो जग्गा जोतेका छन् अब नेपालमै आएर केही गर्नुपर्छ भनेका छन् तर उनको श्रमको चाहिँ सम्मान गरेर त्यो श्रमबाट उत्पादित वस्तु चाहिँ राज्यले चाहिँ लिइदियोस् क्या अथवा त्यसको बजार दियोस् मूल्य दियोस् जसले श्रम गर्छ पसिना बगाउँछ उसले उत्पादन गरेको फसल जो उत्पादक वस्तु छ आखिर त्यो ल एउटा किसानले उत्पादन गर्यो उसले बेच्दाखेरि 100 रुपियाँमा बेच्छ मानव उदाहरणको लागि उसले भोलि किन्नु पऱ्यो भने 200मा किन्न पर्छ यो कति यसको अन्त्य हुनु पर्यो भन्ने हो कि यसको अन्त्यको लागि छ नि नेपालमा उत्पादन हुने खाद्य र तरकारी जन्य वस्तुहरू विदेशबाट आयात गर्न नपाउने गरेर यो कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले सरकारलाई निर्देशन दिएको छ भनेर यो निर्णय सुन्न पाउने हामीले कहिले होइन त्यो कतिपय त दिइरहेछ र कतिपय दिन्छ पनि कतिपय फेरि यो आइएलओको सन्धिहरू सहमतिहरू भएका आइएलओ हामीले किन हामी भारतसँग भारत रिसौला कि भनेर किन डराउने भनेको परेन त्यो भारतीय व्यापारीहरू रिसौला कि होइन नपुगे ल्याउने हो हजुर नपुगे कति पुग्दैन ल्याउने त्यो तथ्य तथ्याङ्क गरोस् सरकारले हजुर कति पुग्दैन फेरि जनतालाई भोक राख्न यतिभन्दा बढी खरिद नगर्ने आयो हो त्यसमा जानुपर्छ ल टोटल्ली रोक्न सकिँदैन भने होइन हो त्यति चाहिँ गर्न त्यति चाहिँ त गर्नै पर्छ क्या उसी समितिको निर्णय कहिले आउँछ त्यो बारेमा यो छलफल गर्दै जाउँ चन्द्रजी आउला कहिले छलफल भएको छ यो विषयमा यो त छलफल त भइरहेको छ कृषिको एजेन्डामा त यो छलफल भइरहन्छ होइन कृषिको एजेन्डामा छलफल भयो तर नाम मात्रको भयो होइन अब साँच्चीकै मुलुकलाई धेरै विषयहरू छलफल गरे अबको यो कम्युनिस्ट पार्टीको समितिका सभापतिहरू भएको बेलामा यो बोल्ड डिसिजन गरोस् भन्ने चाहिँ जनताको माग छ हामीले अस्ति पनि निर्देशन दियौँ ल त्यो बजार व्यवस्थापन गरिदिनु पऱ्यो सरकारले भनेर निर्देशन दियौँ त्यसमा तिनवटा मन्त्रालय बोलाएर हामीले छलफल गरेर निर्देशन दिएका हौँ दाना पदार्थको यो अब कुखुरा पालकहरू गाई पालकहरू कृषि छ नि अब यिनीहरूलाई यो दाना कच्चा छ नि अब यो मकै बाहिरबाट ल्याउनु पर्ने गहुँ चना बाहिरबाट ल्याउनु पर्ने अनि यहाँ उत्पादित दानाले अनि त्यो पालेको भैँसीबाट अनि त्यो दुधको मूल्य कति अनि त्यो किसानको जीवन त सधैँ चाहिँ भुइँको भुइँ नै हुने भयो कि त्यसो हुँदाखेरि सबभन्दा ठुलो हामी किसान कृषिमै चाहिँ हामी जानुपर्छ त्यसपछि पर्यटनमा जानुपर्छ त्यसपछि वन वातावरण हामीले अस्ति भर्खर यो वैज्ञानिक वनको विषयमा पनि हामी छलफल गरिरहेका छौँ होइन यो वन पनि मलेसियाबाट काठ आउँछ नेपालको काठ कहाँ पुगेर गइरहेछ तस्करी भइरहेछ अनियमितता छ अब तपाईँहरूको भाषाबाट त जे पनि भन्न तस्करी भइरहेको हो जे होस् अनियमितता भएको छ हजुर होइन यो अनियमितलाई यो अपारदर्शितालाई नियमन गर्न पर्यो नियमिततामा ल्याउनु पर्यो र आफ्नो देशको वस्तुलाई हामीले सदुपयोग गर्नु पर्यो वन मन्त्रीलाई निर्देशन दिनुभयो यहाँले हामी त्यो छलफलमै छौँ वनको विषयमा वन कतिपय विषय त हामीले वनको निर्देशन पनि दिएका छौँ जस्तै गिटी बालुवादेखि लिएर चोरी तस्करी भएको छ वन्यजन्तु छ होइन जैविक विविधताको विषय छ यी सबैमा हामीले चाहिँ निर्देशनहरू पनि अब आवश्यकता अनुसार दिइरहेका छौँ कार्यान्वयनको अवस्था चाहिँ के छ उपलब्धिमूलक छ या अब यो यो भनौँ प्रगति उन्मुख नै छ हजुर समय सकिएको छ कुराकानी गर्दा गर्दै महत्त्वपूर्ण विषयहरू धेरै छन् अझ सकिएको छैन अर्को विषयमा हामी फेरि छलफल गरौँ हुन्छ हुन्छ महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद धन्यवाद यहाँलाई पनि माउन्टेन टेलिभिजनको सम्पूर्ण परिवारलाई मेरो हार्दिक धन्यवाद र समितिकै तर्फबाट धन्यवाद दिन चाहन्छु हस् धन्यवाद दर्शकवृन्द आज हामीले नेकपाभित्रको चरम चुलिएको विवाद कहिले अन्त्य होला र कसरी अन्त्य होला भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ र त्यसभन्दा बाहेक हामीले प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्णकुमारी सुवेदीसँग आज हामीले स्रोतको उपयोग र मुलुकलाई कृषिमा आत्मनिर्भर कसरी बनाउने भन्ने सन्दर्भमा पनि केन्द्रित भएर महत्त्वपूर्ण छलफल गऱ्यौँ यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला नमस्कार